समृद्धिमा योगदान पुर्याउन जलस्रोतको दिगो उपयोग, ऊर्जा क्षेत्रको अनुसन्धान र विकासमा जोड दिनेछ। नदी विषन गृह योजना अनुरूपको महत्तम उपयोग, संरक्षण र नियमन गरिनेछ। भूमिगत जलस्रोतको उपयोग र व्यवस्थापनको लागि जल सतह मापन तथा डिजिटाइजेसन गरिनेछ। जलविद्युत उत्पादन प्रसारण र वितरण प्रणालीलाई व्यवस्थित गरिनेछ। ऊर्जा सुरक्षाका लागि विद्युत उत्पादनलाई विविधीकरण गरिनेछ। जलाशययुक्त आयोजनाको निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। जलविद्युत सर्वेक्षण, उत्पादन, प्रसारण र वितरणमा निजी क्षेत्रको लगानी प्रोत्साहित गरिनेछ। ऊर्जा मिश्रणको लागि लघु तथा साना जलविद्युत, सौर्य तथा वायु ऊर्जाको विकास गरिनेछ। औद्योगिक तथा गृहस्थ ग्राहकको लागि ऊर्जाको माग र खपत समयको आधारमा फरक महसुल निर्धारण गरिनेछ। विद्युत आपूर्तिको भरपर्दो व्यवस्था गरी आन्तरिक ऊर्जा खपत बढाइनेछ। आगामी 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको बाँकी काम सम्पन्न गरिनेछ। ऊर्जा उत्पादन वृद्धिको आधारमा विद्युत निर्यात सुनिश्चित गर्न छिमेकी तथा सम्भाव्य मुलुकहरूसँग कूटनीतिक पहल गरिनेछ। क्षेत्रीय विद्युत बजारमा नेपालको उपस्थितिलाई सुदृढ गरिनेछ। विश्वविद्यालय तथा निजी क्षेत्रसँगको सहकार्यमा ग्रिन हाइड्रोजनको सम्भाव्यता अध्ययन गरिनेछ। ग्रिन हाइड्रोजन उत्पादन गर्न स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गरिनेछ। सौर्य तथा वायु ऊर्जा ब्याट्रीमा सञ्चय गरी राष्ट्रिय प्रणालीमा आबद्ध गरेमा जलाशययुक्त आयोजना सरह विद्युत खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। 670 मेगावाट क्षमताको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनाको जग्गा प्राप्तिको काम सम्पन्न गरी निर्माण कार्य सुरु गरिनेछ। अध्ययन सम्पन्न भएको तनहुँ स्थित तल्लो सेती आयोजना सरकारी लगानीमा निर्माण गरिनेछ। बुढी गण्डकी आयोजना सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ। यस आयोजनामा सरकारले गरेको लगानीलाई सियरमा परिणत गरिनेछ। अपर अरुण, किमाथाङका अरुण, नलगाड, फुकोट कर्णाली, उत्तर गङ्गा, तमोर, मुगु कर्णाली, सुनकोशी 3 लगायतका आयोजनाहरूका लागि लगानी ढाँचा निर्धारण गरी निर्माण कार्य आरम्भ गरिनेछ। तामाकोशी 5 आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षभित्र 210 मेगावाट क्षमताको चैनपुर सेती, 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको निर्माण प्रारम्भ गरिनेछ। कर्णाली चिसापानी बहुद्देश्यीय आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन सम्पन्न गरी लगानी ढाँचा एकिन गरिनेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन र इच्छुक नेपाली नागरिकको सहलगानीमा उच्च प्रतिफलको सम्भावना भएका आयोजनाहरू निर्माण गरिनेछ। पञ्चेश्वर बहुद्देश्यीय आयोजनाको डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाउन अग्रसरता लिइनेछ। जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग सङ्गति मिल्ने गरी सब स्टेसन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिइनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिनेछ। राष्ट्रिय प्रसारण प्रणालीदेखि उद्योग स्थलसम्मको वितरण लाइन उद्योग आफैले निर्माण गरेमा व्हिलिङ चार्ज पाउने व्यवस्था गरिनेछ। सघन सहरी क्षेत्रमा विद्युत वितरण लाइन भूमिगत गर्ने कार्यलाई तीव्रता दिइनेछ। खिम्ती 12 विषय लक्ष्मीफेदी, न्यू बुटवल गोरखपुर, दोधोधारा बरेली 400 केबी र चिलिमे केरुङ 200 केबी क्षमताका राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य अघि बढाइनेछ। इनोरुवा पूर्णिमा 400 केबी र चमेलिया जौलजीबी 220 केबी प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माण सुरु गरिनेछ। कर्णाली प्रदेशमा नियमित विद्युत आपूर्तिका लागि कोहलपुर सुर्खेत जुम्ला 132 केबी प्रसारण लाइनको निर्माण 2 वर्षभित्र सम्पन्न गरिनेछ। ऊर्जा निर्यात सम्भाव्यताको आधारमा थप अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिनेछ। प्रसारण लाइन विस्तार र वितरण आयोजनाका लागि रु 13 अर्ब 18 करोड विनियोजन गरेको छु। औद्योगिक क्षेत्र लगायत विद्युतको उच्च माग भएका स्थानमा अविच्छिन्न, पर्याप्त र भरपर्दो विद्युत सेवा उपलब्ध गराइनेछ। विद्युत माग कम हुने समयमा निश्चित युनिटभन्दा बढी खपत गर्ने उत्पादनमूलक उद्योगलाई महसुल दरमा थप छुट दिने व्यवस्था गरी मिलाएको छु। परम्परागत ऊर्जा र एलपी ग्यासलाई प्रतिस्थापन गरी स्वच्छ तथा नवीकरणीय ऊर्जाको खपत बढाउन विद्युतीय चुलो लगायतका घरायसी उपकरणको उपयोगलाई प्रवर्धन गरिनेछ। ऊर्जाको घरायसी आवश्यकता विद्युतीय माध्यमबाट पुरा गर्न 7 प्रदेशका 7 शहरमा कम्प्लिट वायरिङ पाइलट प्रोजेक्ट सञ्चालन गरिनेछ। विद्युत आपूर्ति अवरुद्ध भएको सूचना स्वचालित रूपमा वितरण केन्द्रमा प्राप्त हुने र तत्काल मर्मत गरिने व्यवस्था मिलाइनेछ। विद्युत चुहावट न्यूनीकरण गरिनेछ।
नेपाल सरकारको लगानीमा निर्माण हुने बहुउद्देश्यीय आयोजनाबाट उत्पादन हुने विद्युत बिक्री गरी सरकारको सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था मिलाइनेछ। रानी जमरा कुलरिया आयोजनाबाट उत्पादन भएको र भेरी बबई तथा सुनकोशी मरिन आयोजनाबाट उत्पादन हुने विद्युत बिक्री गरी प्राप्त हुने रकम नेपाल सरकारको सञ्चित कोषमा दाखिला गरिनेछ। वैकल्पिक ऊर्जाको उत्पादन तथा खपत वृद्धि गरी कार्बन उत्सर्जन घटाइनेछ। सौर्य, जैविक तथा वायु ऊर्जामा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। वैकल्पिक ऊर्जातर्फ रु 2 अर्ब 33 करोड विनियोजन गरेको छु। कृषियोग्य भूमिमा सिंचित क्षेत्र विस्तार गर्न सिंचाई पूर्वाधारको विकास गरिनेछ। बहुउद्देश्यीय आयोजनाको हेडवर्क्स, नहर, सुरुङ, पावर हाउस र वितरण प्रणाली एकसाथ सम्पन्न हुने गरी निर्माण गरिनेछ। बबई, रानी जमरा कुलरिया, महाकाली, प्रगण्ड बडकापथ सिंचाई आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। सिक्टा र बृहत दाङ उपत्यका सिंचाई आयोजनाको निर्माणलाई तीव्रता दिइनेछ। यसका लागि रु 8 अर्ब 50 करोड विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन आयोजनाको हेडवर्क्स र पावर हाउस निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न 2 अर्ब 7 करोड विनियोजन गरेको छु। सुनसरी, मोरङ, चन्द्रनहर, कमला, नारायणी, गण्डक, राजपुर लगायतका सिंचाई प्रणालीहरूको मर्मत सम्हार, पुनर्स्थापना तथा व्यवस्थापनका लागि रु 1 अर्ब 82 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। बागमती सिंचाई आयोजनाको स्तरोन्नति गरी सुनकोशी मरिन पथान्तरण आयोजनाबाट थप हुने पानीको उपयोगबाट 12 रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। यसका लागि रु 2 अर्ब 73 करोड विनियोजन गरेको छु। आगामी 5 वर्षसम्म पहाडी र हिमाली क्षेत्रका कृषियोग्य टारहरूमा लिफ्ट सिंचाई सुविधा विस्तार गरी 4,68,000 हेक्टरमा भरपर्दो सिंचाई सुविधा उपलब्ध गराइनेछ। तराई र भित्री मधेसमा भूमिगत जल सिंचाई सुविधा उपलब्ध गराउन निर्माणाधीन आयोजनाहरू सम्पन्न गरिनेछ। यसका लागि रु 3 अर्ब 31 करोड विनियोजन गरेको छु। नौमुरे बहुउद्देश्यीय आयोजनाका लागि लगानी सुनिश्चित गरी निर्माण कार्य प्रारम्भ गरिन्छ। कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत अध्ययन सम्पन्न गरी निर्माणको ढाँचा यकिन गरिनेछ। तमोर, चिस्याङ, सुनकोशी, तावा, त्रिशुली, लोथर, माडी, दाङ, ग्वारखोला बहुउद्देश्यीय आयोजनाको अध्ययन तथा तयारी कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 37 करोड विनियोजन गरेको छु। गुणस्तरीय र भरपर्दो मौसम सूचना प्रणालीको विकास गरिन्छ। जलजन्य विपद व्यवस्थापनका लागि उपयुक्त प्रविधिको प्रयोग र पूर्व जानकारी प्रणाली अवलम्बन गरिनेछ। नदी कटान, डुबान तथा पहिरोको जोखिम व्यवस्थापन गर्न महाकाली, कर्णाली, नारायणी, कोशी लगायतका ठूला नदीहरूमा नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मनसुनजन्य विपद र भूकम्पीय प्रकोपबाट प्रभावित क्षेत्रमा सिंचाई प्रणाली पुनर्निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 5 अर्ब 59 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 सम्पन्न हुने जलविद्युत आयोजनाबाट थप 942 मेगावाट विद्युत उत्पादन भई कुल जडित क्षमता 4,800 मेगावाट पुर्याइनेछ। त्यसै गरी 732 किलोमिटर डबल सर्किट राष्ट्रिय प्रसारण लाइन निर्माण हुनेछ। आर्थिक वर्ष 2082-83 थप 14,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याइनेछ। नदी नियन्त्रणतर्फ 63 किलोमिटर तटबन्ध निर्माण र 270 हेक्टर जग्गा नदी विकास गरिनेछ। ऊर्जा मन्त्रालय तथा सिंचाई मन्त्रालयको लागि रु 86 अर्ब 1 करोड विनियोजन गरेको छु। दिगो, गुणस्तरीय र सुरक्षित पूर्व